गर्नु पनि गर्दैन है त। अब CSS cascading style sheets, it is a language that defines the presentation of web page. वेब पेजको लेआउटलाई, वेब पेजको डिजाइनिङहरुलाई प्रेजेन्टेसन गर्ने ल्याङ्ग्वेज भनेको CSS हो। कम्प्युटरमा धेरै थरीका ल्याङ्ग्वेजहरु हुन्छन्, there are lots of language, हैन। some type of language are used for database, some type of language are used for the designing, some type of language are used for the data transferring, हैन, सर्भरमा डाटा ट्रान्सफर गर्ने डिफरेन्ट टाइपको ल्याङ्ग्वेज हुन्छ। त्यो मध्येको CSS पनि एउटा ल्याङ्ग्वेज हो। CSS चाहिँ के गर्छ त भने वेब पेजको प्रेजेन्टेसन पार्टलाई ह्यान्डल गर्छ। प्रेजेन्टेसन पार्ट भनेको डिजाइनिङ पार्ट हो, अगाडिको जुन देखिने पार्ट हुन्छ नि त्यो देखिने पार्ट हो। अब अर्को डाटाबेसमा नदेखिने पार्ट हुन्छ, त्यो भनेको डाटा ब्याकअप गर्ने, हैन। जस्तो डाटाहरु इन्सर्ट गरेको हुन्छ, हैन। जस्तो त्यसमा युजर नेम लगइनको कुराहरु आउँछ, सर्भरमा डाटा सेन्ड गर्ने कुराहरु आउँछ, त्यस्तो कुराहरु चाहिँ ब्याकअपको कुरा हुन्छ। त्यो यसले चाहिँ डाटा ब्याकअपको कुरा हेर्दैन, डाटा प्रेजेन्टेसनको पार्टलाई हेर्छ। अब यो के को लागि प्रयोग हुन्छ त CSS? कलर राख्नको लागि, ब्याकग्राउन्ड इमेज राख्नको लागि, टेक्सचर इमेज राख्नको लागि र अरु एलिमेन्टहरु पेजमा भएका अरु HTML एलिमेन्टहरुलाई अरेन्जमेन्ट, रिअरेन्जमेन्ट गर्ने, अरेन्जमेन्ट गर्नको लागि हामीले CSS को प्रयोग गर्छौं। CSS भनेको HTML ओभरमा प्रयोग गर्ने, इट इज नट स्ट्यान्डअलोन ल्याङ्ग्वेज। स्ट्यान्डअलोन भनेको यो छुट्टै आफै रन हुने, यसबाट छुट्टै प्रोग्राम बनाउन मिल्ने किसिमको होइन। यो भनेको के हो त भन्दा HTML मै प्रयोग गर्ने हो, HTML सँग प्रयोग गर्ने हो। स्टाइल शीटले के गर्छ त भन्दाखेरि ग्लोबल चेन्जेस टु अल द डकुमेन्ट फ्रम अ सिंगल लोकेसन। यसको मेन फाइदा भनेको के हो त भन्दा HTML मा हामीले फर्मेट गर्दा, लेआउट गर्दाखेरि जति पनि पेजहरु छ त्यो सबै पेजमा त्यही लोकेसनमा गएर इन्डिभिजुअल एलिमेन्टलाई गएर हामीले एड्रेस गर्नुपर्छ। तर CSS प्रयोग गर्यो भने अल डकुमेन्ट भरि, सबै वेबसाइट भरि, सबै पेजमा सेम इफेक्ट हुन्छ, एक ठाउँबाट, एक क्लिकमा, एउटा चेन्जमा। भनेको मतलब मैले सबै पेजको ब्याकग्राउन्ड कलर चेन्ज गर्न पर्यो, यस CSS प्रयोग गर्ने है। मैले सबै ठाउँमा ब्याकग्राउन्ड कलर हाल्न पर्यो, CSS प्रयोग गर्ने। जति पनि टेबल छ टेबलको कलर यस्तो गर्ने भन्ने, जति पनि टेबल बनाए पनि हैन, सबै HTML एलिमेन्टहरुलाई जति पनि जुनै सुकै ठाउँमा त वेबसाइट भरि प्रयोग गर्दाखेरि इफेक्ट एउटै होस् भन्नको लागि हामी CSS प्रयोग गर्ने हो। अब त्यसपछि CSS को भनेको के हो भन्ने कुराहरु आइसकेको छ। अब एडभान्टेजतिर जाउँ। CSS को फाइदाहरु पनि छन्। त्यो फाइदाहरु भनेको के त भन्दा कन्सिस्टेन्टली इफिसिएन्ट CSS इम्प्रुभ webmaster efficiency, especially when applying and changing style elements. CSS improves webmaster efficiency, especially when applying and changing style elements. दुईटा भएछ। एउटा चाहिँ वेबमास्टरको रूपमा काम गर्छ। वेबमास्टर, मास्टर फाइल्स मिन्स के त त्यो मास्टर फाइल्स चेन्ज गर्यो भने अरुमा अटोमेटिकली चेन्ज हुन्छ भन्ने कन्सेप्ट हो। अब अर्को CSS ले सबै ग्लोबली चेन्ज गर्न मिल्छ हैन, एउटा पेजमा चेन्ज गरेपछि सबैमा चेन्ज हुन्छ एउटा वेबसाइटमा भन्ने कुरा। दोस्रो फाइदा चाहिँ इट सेभ्स द टाइम, किनभने सबै पेजमा गएर हामी मोडिफाई गर्न परेन, सबै पेजमा गएर चेन्ज गर्न पनि परेन। यसले गर्दाखेरि के हुन्छ, इट टु रियुज द सेम शीट मल्टिपल HTML पेजहरुमा सेम कुरालाई हामी पटक पटक रियुज गर्न सक्छौं। र अर्को थर्डमा इम्प्रुभ साइट स्पिड, जसले गर्दाखेरि स्पेस कम लिन्छ, सबै पेजमा गएर लेख्नु परेन, एक ठाउँमा लेख्छ सबै आफू अटो चेन्ज हुन्छ। यसको स्पिड पनि के हुन्छ त किसिमले स्पिड पनि मेन्टेन हुन्छ। र अर्को लो मेन्टेनेन्स CSS सिम्प्लिफाइज वेबसाइट्स मेन्टेनेन्स एन्ड गिव्स वेब डेभलपर्स एन्ड डिजाइनर्स वान पेज टु म्यानेज। डेभलपरलाई, डिजाइनलाई एउटा पेज म्यानेज गरेपछि बाँकी रहेको सबै पेजहरु म्यानेज गर्न सजिलो हुन्छ, मास्टर फर्मेटमा आउँछ। लो मेन्टेनेन्स कस्ट लाग्यो। ए नम्बर र बी नम्बरको रिजन चाहिँ एउटै हो, नम्बर 1 को एडभान्टेजमा हैन, चेन्जिङ स्टाइल, ग्लोबली स्टाइल चेन्ज गर्न सकिन्छ र त्यही कारणले गर्दाखेरि लो मेन्टेनेन्स कस्ट पनि लाग्ने भयो। र अर्को सुपरियर स्टाइल्स टु HTML CSS has a much wider area of attributes than HTML. HTML भन्दा यो अलिकति मच वाइडर छ, यसमा एट्रिब्युट्सहरु धेरै छ HTML को भन्दा। HTML ले एट्रिब्युट्सहरु कुन एलिमेन्टमा कुन ठाउँमा प्रयोग गरिन्छ भन्ने हुन्छ भने, तर यसमा चाहिँ के हुन्छ, कुन ठाउँमा प्रयोग गरिन्छ भन्ने मात्रै नभइकन यसमा चाहिँ के हुन्छ त
अलिकति सबै ठाउँमा एट्रिब्युटहरु सबै एट्रिब्युट्समा प्राय मिल्छ र धेरै फ्लेक्सिबल पनि छ एचटिएमएल एट्रिब्युट्सको कम्पेरिजनमा। यो 5 वटा चाहिँ हामीले सीएसएस किन प्रयोग गरेर यसको फाइदा के छ भन्ने कुरा हो। यो आउन सक्छ है व्हाट इज सीएसएस, एक्सप्लेन द एडभान्टेज अफ सीएसएस। र अर्को क्वेशन भयो व्हाट आर द वेज अफ इन्सर्टिङ सीएसएस इन एचटिएमएल डकुमेन्ट। अब एचटिएमएल डकुमेन्टमा हामी सीएसएस कसरी इन्सर्ट गर्ने, कुन मेथडबाट इन्सर्ट गर्न सकिन्छ। यो धेरै तरिकाबाट गर्न मिल्छ, एउटै मात्र तरिका छैन। 4 ways, there are 4 ways to associate styles with your HTML document. Embedded CSS, style tag, यो 4 वटा तरिका छ है त। अब यो एउटा छ embedded, अर्को inline CSS, अर्को external CSS, सायद तीनटा हुनुपर्छ है। यो 4 वटा भनिरहेछ, हेरौँ कसरी पुग्छ यो 4 वटा। एउटा इनलाइन भयो हैन, तीनटा जस्तो लाग्छ मलाई। यो 4 वटा लेखिरहेछ हैन, तर तीनटा हुनुपर्छ। अब एउटा एम्बेडेड सीएसएस भनेको के त भन्दाखेरि जुन एचटीएमएल एलिमेन्टमा हो त्यही एचटीएमएल एलिमेन्टमा स्टाइल भित्र लेख्ने, स्टाइल भन्ने ट्याग राखेर। म सबैको एक्जाम्पल भन्दैछु है त। अब पहिले थ्योरी सकाइदियो भने स्टाइल त्यसलाई चाहिँ स्टाइल एट्रिब्युट त लेखिन्छ। यो अलिकति यसलाई मिलाएको रहन्छ है, म यसलाई यहाँ चेन्ज गरिदिन्छु। यो पनि चेन्ज गर हैन, धेरै 4 ways भनेर छ, मलाई लाग्छ 3 ways भनेर। यो चाहिँ यस्तो गरौँ यसलाई हैन, स्टाइल भित्र। अनि अर्को चाहिँ यसको सिन्ट्याक्स यस्तो छ, स्टाइल अनि टाइप लेख्ने हैन, यो गर्ने अनि ट्याग लेखेर यसको एट्रिब्युट्सहरु लेख्ने, एट्रिब्युट्स र भ्यालु लेख्ने। यसरी हामी स्टाइल ट्याग भित्र लेखिन्छ, एउटा तरिका भयो है। एउटा चाहिँ इम्बेडेड सीएसएस भन्छ त्यसलाई, स्टाइल एलिमेन्ट भन्ने प्रयोग गरेर। एउटा चाहिँ हामीले एचटीएमएल भित्र लेख्ने स्टाइल एट्रिब्युट्स राखेर स्टाइल ट्याग भित्र लेख्ने, यो एउटा हो इम्बेडेड भन्ने। अर्को इनलाइन सीएसएस, त्यो यसले चाहिँ पुरै पेज भरि काम गर्छ। यो इम्बेडेडले चाहिँ पेज भरि काम गर्छ, म देखाउँछु एक्जाम्पल। अनि अर्को चाहिँ छ हाम्रो इनलाइन सीएसएस भन्ने छ, जुन एलिमेन्ट छ त्यही एलिमेन्ट भित्र गएर लेख्ने, एलिमेन्टको भित्र गएर हामीले यसरी स्टाइल भनेर लेख्ने, स्टाइल रुल्सहरु यहाँ डिफाइन गर्छ। यो चाहिँ एउटा भयो हैन। अनि हरेक लाइनमा सेमिकोलन दिएर गर्नुपर्छ। अब अर्को एक्सटर्नल वे, मैले तीनटा नै देखाएँ, 4 वटा देखिन है त। एक्सटर्नल वे भनेको 3 बनाइदिउँ है। There are 3 ways भनेर लेखौँ, यो कपी पेस्ट गर्दाखेरि चेन्ज गर्न नमिल्ने होला यो। There are 3 ways भनेर लेखौँ है त। ल अर्को चाहिँ छ हाम्रो एक्सटर्नल सीएसएस। एक्सटर्नल सीएसएस मा लिंक राखेर हामीले छुट्टै फाइलमा सीएसएस छुट्टै फाइलमा लेख्ने, अनि त्यो पेजमा ल्याएर कल गर्ने, हरेक पेजको हेड सेक्सनमा आएर कल गर्ने। त्यो मेथड गर्यो भने चाहिँ जस्तो हेड भित्र लिंक भनेर लेख्ने, अनि लिंक लेखेर रिल अनि स्टाइल सिट टाइप टेक्स्ट स्ल्याश सीएसएस भनेर लेख्ने। यो गर्यो भने चाहिँ अनि एचआरएफ गरेर त्यो पेजको नाम लेख्ने, कुन पेज कुन फाइल बनाएको छ त्यो फाइल हैन। एचआरएफ मा चाहिँ त सीएसएस फाइलको लागि डिफाइन हुन्छ। टेक्स्ट सीएसएस मा त्यही नै लेख्नु पर्छ। यो दिस फाइल रिलेसन्स बिट्विन द एचटीएमएल पेज एन्ड द फाइल लिंक राखेको। र अर्को चाहिँ द भ्यालुमा चाहिँ स्टाइल सिटमा रिलेभेन्ट भनेको टु स्टाइल सिट भनेर भन्नु। तीनटा तरिकाबाट। अब सर्टकटमा भन्दाखेरि हामी एउटा चाहिँ इनलाइन एचटीएमएल भित्र प्रयोग गर्ने, एउटा हेड भित्र प्रयोग गर्ने, अर्को एक्सटर्नल फाइलसँग लिंक राख्ने। हेड भित्र प्रयोग गर्यो भने त्यसले त्यो पुरै पेज भरि काम गर्छ, अर्को पेजमा काम गर्दैन। इनलाइन गर्यो भने कुनै एउटा ट्याग भित्र मात्रै काम गर्छ, र एक्सटर्नल फाइल गर्यो भने पुरै वेबसाइट भरि काम गर्छ। त्यसले कभरेज एरिया कति छ त्यो कभरेज एरिया अनुसार के हुने रहेछ त सीएसएस को इन्सर्ट गर्ने वेलाई हामी क्याटेगोराइज गर्न सक्छौं। अब सीएसएस को रुल्सहरु हेरौं। सीएसएस रुल्सहरु के छ त? व्हाट आर द रुल्स? CSS comprise the style rule that are integrated by the browser and then applied to the corresponding element in your document. Our style rule is made of 3 parts. यसको तीनटा पार्ट्समा छ। एउटा छ सेलेक्टर।
Selector भनेको HTML tag at which a style will be applied. For example, H1 or table are selectors. हैन त्यसमाले selectors को कुरालाई एउटा ध्यान दिनुपर्छ. 3 parts. अर्को property CSS सँग तीनटा पार्ट हुन्छ. एउटा selector part हुन्छ भनेको HTML tag कुन tag मा एप्लाई गर्ने. अर्को property हुन्छ. Property भनेको aspect of the element that is to be affected. For example, color, padding, margin and background attributes or properties के हुनु पर्ने हो. यस यो चाहिँ जस्तो कलर, प्याडिङ, मार्जिन, ब्याकग्राउन्ड भनेको कमनली युज हुने प्रपर्टी भयो. र अर्को चाहिँ भ्यालु हुन्छ. भ्यालु भनेको त्यो प्रपर्टीको के भ्यालु राख्ने, जस्तो कलरको भ्यालु के राख्ने, प्याडिङको भ्यालु कति राख्ने, मार्जिनको भ्यालु कति राख्ने, ब्याकग्राउन्डको भ्यालु के राख्ने भन्ने कुरा चाहिँ त्यसको भ्यालु भयो. CSS को सिन्ट्याक्स कस्तो हुन्छ त टुल्स भन्दाखेरि यहाँ हेरौँ सेलेक्टर, यहाँ जस्तै सेलेक्टर अनि प्रपर्टी अनि भ्यालु यस्तो कर्ली ब्र्याकेट भित्र लेखेको हुन्छ. यहाँ हामीले जसरी लेखेका छौँ त्यसरी नै लेख्नु पर्ने हुन्छ. है त कसरी छ त पहिला सेलेक्टर छ अनि कर्ली ब्र्याकेट अनि प्रपर्टी. प्रपर्टी मिन्स कलर, प्याडिङ, मार्जिन हैन ब्याकग्राउन्ड कलर यस्तो हुन्छ. प्रपर्टी अनि भ्यालु हुन्छ. जस्तो एक्जाम्पलको लागि H1 भनेको हेडिङ कलर हो. यसको हामीले कलर भनेर दियौँ एउटा प्रपर्टी ब्र्याकेट भित्र. यो H1 भन्नेमा यो इफेक्ट हुन्छ, यो CSS इफेक्ट एप्लाई हुन्छ. कलर ब्लू, फन्ट साइज 12 पिक्सल. जस्तो सिलेक्सन डिक्लेरेसन अफ प्रपर्टी भ्यालु है. अब यिनीहरू चाहिँ यसका के भयो त भन्दा सिलेक्सन, सेलेक्टर, डिक्लेरेसन भनेको H1 भयो, प्रपर्टी भनेको कलर भयो र भ्यालु भनेको त्यसको चाहिँ भ्यालु जस्तो ब्लू, ब्लू कलर के भयो. यसरी तीनटा पार्ट चाहिँ स्टाइल सिटको तीनटा पार्टहरू हुन्छ. अब हामी स्टाइल सिटको एक्जाम्पलहरूलाई हेर्छौँ. स्टाइल सिटको एक्जाम्पल अब सिम्पल एक्जाम्पल हेरौँ पहिला, त्यसपछि अरू हामी क्याटेगोरिजहरुमा जान्छौँ. तीनटा तरिकाको म पहिला बुझाउँछु तिमीहरूलाई, त्यसपछि अरू CSS पढाउने प्रयास गर्छु. CSS तीनटा तरिकाले एड गर्न सकिन्छ. ठीक छ, त्यो त हामीले भर्खरै हेर्यौं. अब ती तीनटा तरिकाले एड गर्ने कसरी हो त. अब म नोटप्याडमा जान्छु. नोटप्याड प्लस मा जान्छु. तिमीहरुको फोल्डर भित्र जान्छु. ल अब म एउटा नयाँ HTML पेज बनाउँछु. जुन HTML पेजमा चाहिँ मैले डिफरेन्ट वे अफ इन्सर्टिङ HTML CSS भनेर डिफाइन गर्छु. टाइटल राखेर CSS टाइटल head body HTML यस्तो छ है. अब यो भइसकेपछि अब यसलाई चाहिँ यो पहिला हाम्रो नर्मल HTML पेज भयो. अब मैले सुरुमा एउटा H1 भनेर लेख्छु. यसको मैले CSS in HTML पेज भनेर लेखेँ है त. यसरी लेखेँ मैले. अनि यहाँ चाहिँ मैले के गरेँ HR गरेँ हो. यसलाई मैले सेभ गर्छु. सेभ गरेपछि हामी HTML मा गएर यसलाई राखौँ. यसलाई चाहिँ हामी इनलाइन भनेर पढौँ है त. आज तीनटा तरिका छ, म तीनटैको फरक पेज बनाएर बुझाइदिन्छु. इनलाइन CSS.html इनलाइन CSS.html है त.
अब इनलाइन भनेको के त भन्दा हामीले जुन एचटीएमएल एलिमेन्ट छ त्यो एचटीएमएल एलिमेन्ट भित्रै हामीले लेख्छौँ के जस्तो मैले सीएस यही भित्र h1 भित्र मैले यसरी स्टाइल भनेर दिन्छु स्टाइल अब मैले यहाँ चाहिँ h1 मा यसरी बीजी कलर राख्न सक्छु नि हैन यो चाहिँ मैले सीएस प्रयोग गरेको होइन यो के हो त यो यसरी पनि मैले बीजी कलर दिन सक्छु बीजी कलर रेड भनेर दिएँ ठीक छ अब म यसलाई चाहिँ कल गर्छु HTML भित्र इनलाइन CSS भन्ने छ यसलाई ओपन गरौँ CSS छुट्टै फोल्डर बनाऊ कि जस्तो लाग्यो मलाई ठीक छ बनाउँदा अब यसपछि हामी यहाँनिर गएर यसलाई चाहिँ के गरौँ त ठुलो गराएर गरौँ यो चाहिँ एउटा CSS इन HTML पेज भनेर आयो अब मैले यसको बीजी कलर भयो त भएन नि गएर त बीजी कलर रेड त आएन h1 को अब h1 को बीजी कलर रेड आएन भनेपछि तर आउनु पर्ने हो यसलाई राम्रोसँग सेभ गरौँ BG color equal to red. CSS is in this. Is HTML पेज छैन र छैन त्यो पनि आउँदैन हैन हैन के भन्दैछ ठीक छ यो आएन हैन त अब मार्क्युपमा आएको यसमा आएको मार्क्यु ट्यागमा आएको बीजी कलर अब मैले यसमा चाहिँ यो ब्याकग्राउन्ड कलर चाहिँ आएन त्यो मार्क्युमा आएको त्यसरी मैले सम्झे मैले h1 को ब्याकग्राउन्ड कलरमा आएन हैन अब तर मैले अब यहाँ के गर्नु पर्यो त स्टाइल भन्ने युज गर्छु म यसरी अब स्टाइल भनेको अब म CSS लेख्छु यहाँ भित्र अनि यहाँ चाहिँ लेख्छु ब्याकग्राउन्ड अंडरस्कोर कलर भन्ने एट्रिब्युट छ मैले रेड भनेर दिन्छु ल हेर्नुस् त अब h1 ब्याकग्राउन्ड कलर आयो कि आएन आयो नि अब जुनसुकै एलिमेन्टमा पनि ब्याकग्राउन्ड कलर युज गर्न सक्छु अब यो ब्याकग्राउन्ड कलर ठ्याक्कै त्यो फन्ट साइज जत्रो छ त्यही अनुसार आयो त एक लाइनमा आउनु पर्ने थियो पुरै होरिजन्टल लाइनमा h1 ले एउटा लाइन पनि कभर गर्छ त्यो सबैमा आएको छ हैन अब यदि यसमा मात्रै आउने CSS पेज मात्रै आउने हो भने यहाँ p राख्नु पर्यो h1 हटाएर हैन जस्तो प्याराग्राफमा लेख्न सकिन्छ नि त हामीले त्यो लेख्नु पर्यो अनि अलिकति यो मार्जिन हेर्नुस् त मार्जिन अलिकति नजिक जस्तो छ कि अलि टाढा टाढा गर्नु पर्यो भनेदेखि अब यहाँ चाहिँ तपाईले टप मार्जिन यो भित्र गएर सेमिकोलन गर्ने अनि टप मार्जिन अथवा चारैतिर बराबर गर्ने हो भने त्यो पनि गर्न सकिन्छ टप मार्जिन सेमिकोलन 5 पिक्सल px भनेर दिनुहोस् अब यो हाम्रो अक्षरको लेखेको माथिपट्टि भएको यदि मार्जिन अलिकति ग्याप राख्छ यो ग्यापिङ भयो तल हेर्नुस् त टप मार्जिन चाहिँ माथिबाट छोडेको छ अब यहाँनिर चाहिँ मैले टप मार्जिन के गर्दै 0 गरेँ कुनै इफेक्ट भएको छैन हैन त यो चाहिँ बडीको मार्जिनमा राख्नु पर्ने हुन्छ हामीले अनि बल्ल माथि जान्छ है त मैले यहाँनिर स्टाइल भनेर लेखेँ स्टाइल भित्र मार्जिन पनि हेरौँ त मार्जिन 0 px मार्जिन टप हो कि टप मार्जिन मैले यहाँ झुकिरहेको छु अहिले है मार्जिन टप भनेर ल माथि गयो नि त त्यो बडीको मार्जिनलाई मैले माथि लैदिएँ ठीक छ h1 को अब यो h1 को मार्जिन टप गर्यो भने यता गयो पुरै पेजमा टाँसेर आएको अलिकति पनि ग्याप छोडेन अब यहाँ पनि त्यो टप मार्जिन हैन मार्जिन टप भनेर रहेछ यो मार्जिन टप
अब 0 पिक्सल गरेर यो मार्जिन टप चाहिँ मैले हटाएँ। ल मैले तल गरेँ त यसै भयो किनकि त्यो बडीमा टाँसेर आएको छ। अब अझै त अब मैले यसलाई चाहिँ मार्जिन टपलाई चाहिँ 0 नगरिकन मैले 10 पिक्सल गरिदिएँ। अब थाहा हुन्छ। बडीमा यसले मार्जिनले काम गर्छ है। मार्जिन टप चाहिँ 10 पिक्सल यहाँ गर्न मिलेन। अहिले चाहिँ हामीले कहाँ गर्नुपर्ने भयो? त्यो चाहिँ बडीभित्र गर्नुपर्ने हो मार्जिनलाई। जो हामीले यहाँ चाहिँ ब्याकग्राउन्ड कलर हाल्न सक्छौँ। अब मैले यो अर्को H1 लेख्छु हेर्नुहोस् त। अर्को H1लाई यसले काम गर्दैन। दिस इज सेकेन्ड हेडिङ। सेकेन्ड हेडिङ अनि यहाँ चाहिँ मैले H1 लेख्छु यसरी। अब दोस्रो हेडिङ आउँछ तर दोस्रो हेडिङमा सरी डबल कोट छुटेछ। दोस्रो हेडिङ चाहिँ आउँछ तर दोस्रो हेडिङमा यो खालको कलर इफेक्ट भएन। भनेपछि अब यो चाहिँ हरेक इलिमेन्ट इनलाइन CSS को इफेक्ट भनेको के रहेछ त? हरेक इलिमेन्ट हरेक HTML भित्र गएर लेख्न पर्ने रहेछ। अब हामीले यो पेज सबैमा सबै भित्र गएर लेख्न नपरोस्, कुनै एक ठाउँ मात्रै लेख्यो भने हामीले काम गरोस् भन्ने हो भने त्यसको लागि चाहिँ हामी इम्बेडेड CSS प्रयोग गर्छौँ अथवा पुरै पेज भरि नै काम, पुरै वेबसाइट भरि नै काम, हरेक पेजमा जुन पेज भयो नि काम गरोस् भन्ने हो भने हामी त्यतिखेर चाहिँ एक्सटर्नल फाइल लिङ्कको प्रयोग गर्छौँ। ल त्यो CSS को बारेमा आज यति नै गरौँ। भोलि अर्को स्टाइल हेरौँ। आज एउटा मात्रै तरिका हामीले हेर्यौँ, भोलि हामी अर्को तरिका हेर्छौँ है त। आज यति गरेँ है। आजको एटेन्डेन्स थोरै छ, भोलि ल्याउँ, सन्डे ल्याउँला।